Amen. Well, the man himself, and yes, of course, he's the one who brought this Mr. and Miss Nashville into effect. And yes, we'd like to request you to welcome and address our guests here. Hello, good evening. As a Mission Miss National Nepal को second edition में हमी छौं सनुबी international ले आयोजन गरेको यस कार्यक्रममा हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गर्दै हाम्रो आतिथ्यतालाई स्वीकार गर्दै हामीसँग उपस्थित हुनुभएको छ हाम्रो आजका प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्री माननीय डिक बहादुर ज्यू उहाँलाई म हृदयदेखि नै धन्यवाद दिदै स्वागत गर्न चाहन्छु यसैगरी हामीसँग हुनुहुन्छ Poland का consulate officer, जसले म supranational में जाने बेला देखी अहिले सम्म पनि निरन्तर सहयोग गर्दै आउनु भएको छ र कहाँका मेरो सफलतामा उहाँको पनि हात छ जस्तो लाग्छ म आदरणीय लोकमान्य गोलसा ज्यूलाई पनि स्वागत गर्न चाहन्छु हामीसँग धेरै माया र सद्भावका साथ मलाई समर्थन गरिरहने मेरा अग्रज पनि हुनुहुन्छ मेरो दाजु पनि हुनुहुन्छ हामीसँग विकास देवी राणा सर हुनुहुन्छ उहाँलाई पनि म स्वागत गर्न चाहन्छु यसै गरी मेरो संगठनको अध्यक्ष पनि मसँग यहाँ हुनुहुन्छ दुजाङ शेर्पा उहाँलाई पनि स्वागत गर्न चाहन्छु र विशेष गरी आजको यो छोटो निमन्त्रणालाई स्वीकार गर्दै हामीसँग हाम्रो जजिङ प्यानलमा एउटा डिफिकल्ट जब हामीसँग 21 जना कन्टेस्टेन्टहरू हुनुहुन्छ सबैमध्ये आजको पर्फर्मेन्सबाट हामीले उत्कृष्ट छान्ने प्रयास गर्नेछौँ त्यो डिफिकल्टीमा मलाई साथ दिनका लागि मसँग हाम्रो जजिङ प्यानल पनि हुनुहुन्छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र सँगैसँगै यहाँ विभिन्न सङ्घ संस्थाबाट हाम्रो छोटो निमन्त्रणा स्वीकार्दै पाल्नुभएका सम्पूर्ण अतिथिजनहरू मिडिया टिमहरू र सँगैसँगै मेरो आफ्नो अर्गनाइजिङ टिम र यहाँ उपस्थित जति पनि हुनुहुन्छ सानोभन्दा सानो रोल लिइराख्नुभएका हरेकलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु मलाई यो स्टेजमा चढ्दै गर्दाखेरि एउटा कुरा सम्झना आउँछ 2019 डिसेम्बर 26 दिनमा म यही स्टेजमा एकजना प्रतियोगितीको रूपमा यही ठाउँमा उपस्थित भएको थिएँ ब्याक स्टेजको त स्ट्रेस तर मनमा मेरो एउटा अटोट के थियो भने यो स्टेजमा जानेछु जित्नेछु र एक दिन नेपालको झन्डा बोकेर इन्टरनेसनल स्टेजमा पनि नेपालको नाम राख्नेछु भन्ने एउटा अटोट लिएर आएको थिएँ मलाई थाहा छ मैले मेरो फाइनल एन्सर पनि यहीँनिर उभिएर दिएको थिएँ र आज संयोगवश भन्छु म 2023 हामीले आयोजना गर्दाखेरि पनि हामी यही ठाउँमा आइपुगेका छौँ र मैले आफूले त्यो जितिसकेपछि मिस्टर सुप्रनेसनल कम्पिटिसनमा नेपालको लागि प्रतिनिधित्व गर्ने एउटा मौका पाएँ र थर्ड रनर अप पनि हुन सकेँ मिस्टर इन्फ्लुएन्सर सब टाइटल पनि जितेँ ती उपलब्धि पाइसकेपछि फर्केर नेपाल आउँदा मलाई के लाग्यो भने एउटा अछामको गाउँको एउटा बच्चाले काठमाडौँमा आएर स्ट्रगल गरेर नेपाललाई विश्वमा चिनाउन सक्छ भने नेपालीहरूमा खुबी नभएको होइन हामीले अवसर दिन जरुरी छ र त्यो अवसर दिनको लागि जमर्को गर्दै मैले आफैले चारवटा फ्रान्चाइज लिएर अहिले हामी मिस्टर एन्ड मिस नेसनल 2023 गर्दैछौँ हामीसँग मिस्टर सुप्रनेसनल मिस सुप्रनेसनल मिस्टर इन्टरनेसनल र द मिस ग्लोबको फ्रान्चाइज छ आज यो प्रतियोगितामा दुई दुईजना विजेताहरू महिला र पुरुषबाट हुनुहुनेछ जसले नेपाललाई चाँडै नै विश्वमा चिनाउनका लागि र प्रतिनिधित्व गर्नका लागि जानुहुनेछ र यो उहाँहरूको खोजी गर्ने अवसरमा जति पनि तपाईँहरू पालिदिनु भएको छ यस्तो मौसमको पाबन्दीले गर्दाखेरि पनि यो चुनौती पनि हो तर यसका बावजुद जति पनि उपस्थित भइदिनु भएको छ जति आउँदै हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र म मेरो सक्सेसरको खोजीमा छु यो स्यास अझ यो थर्ड रनर अप भन्दा पनि यो केही नलेखेको विनर लेखेको इन्टरनेसनल स्यास ल्याउन सक्ने मान्छेको खोजीमा हामी छौँ त्यसका लागि यहाँ जतिले पनि साथ सहयोग गर्नुभएको छ यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै फेरि पनि स्वागत गर्न चाहन्छु थ्याङ्क यू